बाइकले तपाईँको केही सम्पत्ति चाहिँ लिलाम गर्न लागेको छ अरे? यस्तो सम्म पनि दिन आएको छ? मैले घर छोडेर हिँड्न पनि दिन अहिले आएर चाहिँ अलिकति बेसौँ ऋण तिरौँ भन्दाखेरि चाहिँ होइन, नौ व्यक्तिहरूसँग 30-35 लाख 40-50 लाखको कुरा छ, न व्यक्तिहरूसँग जग्गा किन्ने पैसा छ, न सहकारीले लोन दियो मलाई, तेरो ऋण तिर्छु। मैले 8-9 लाख 10 लाखको लिएको हो, 22 लाख भएछ, मिटर ब्याज भन्दा पनि चर्को हेर्नुहोस् न सहकारी। भनेपछि तपाईँले 10 लाख रुपियाँ लिनुभयो कुनै एउटा 7 लाख खास लिएको 8 लाख जस्तो। कति वर्षमा यो 22 लाख पुग्नु पुग्यो? 7-8 वर्ष भयो, 6-7 वर्ष भयो। भनेपछि 7-8 वर्षमा चाहिँ 10 लाख रुपियाँको 22 लाख चिनेका साथीभाइहरू हुन् होइन, वर्ष मेरो 30-35 लाख रुपियाँ ऋण छ। अब त्यो 4-4 तिरबाट अहिले 4-4 तिर भयो पछिल्लो समयमा, किनकि आर्थिक मन्दी पनि पर्थ्यो, सबैलाई पैसाको समस्या छ, तर लिएपछि तिर्नुपर्छ। म सहकारी गएँ जहाँबाट मैले के अरे कारोबार गर्थेँ भाइहरू, मैले ल म तिम्रो ऋण तिर्छु, मेरो कि जग्गा छ होइन संयुक्तको नाममा हो, त्यो जग्गा लिइदिएको तिम्रो ऋण 22 लाख हो। मैले किन भयो कसरी भयो के भयो तिमीले पर्यावरण दिएको हो, मैले चलाएको हो, 22 लाख भएछ। अब मलाई अहिले चाहिँ नि अन्तको ऋण तिर्नु छ, मलाई च्यापोमा मेरो जग्गै जान लाग्यो होइन, तिमीहरू म त तिमीहरूको सदस्य हो, साथीभाइसँग मैले सल्लाह गरेँ, मेरो भाइलाई भन्न लगाएँ, भाइहरू हुन् साथीहरू चिने हुन् गर्दाखेरि उनीहरूसँग पैसा भयो, सरकारीको पैसा खै त सबै जग्गामा हालेको छ, जग्गामा पैसा छ अरे, मलाई तिमीहरूको ऋण तिर्छु ल 8-10 कति लिएको छु त्यसको 22 लाख रुपियाँ ऋण मेरो तिमीहरूले कटा हो, बाँकी भएको मलाई चाहिँ 20-25 लाख रुपियाँ मलाई अरू त्यति भयो भने मेरो अरू ऋण तिर्छु, जग्गा छ म पैसा माग्दैन, तपाईँले त्यति गरेर गर्छु भन्दाखेरि नि उनीहरूले त्यो टार दिइरहे टार, यस्तो सम्म पनि दिन आएछ। मैले घर छोडेर हिँड्न पनि दिन घर छोडेर त्यो चाहिँ कसरी? एकजनाको 3 लाख रुपियाँ ऋण ल्याएको थिएँ, त्यो 3 लाख रुपियाँ चाहिँ यही मेरो घर रमाइलो गर्न खेल्न खान फुर्म्यास गर्न होइन नि त, मैले कामै मेरो प्रत्येक दिनको दैनिकी नै त्यही बेसारा व्यापारीहरू छ भनेदेखि ऋण ल्याएर गरिरहेको थिएँ कि मैले मैले काम राम्रै गरिरहेको छ दिला भन्ने भयो होला होइन, अनि त्यो जग्गा थियो नभएदेखि जग्गै दिउँला भनेको थिएँ मैले, तपाईँलाई जग्गा चाहिँ सस्तोमै लिनुहोस् के छ उसले त्यो आशले यसलाई दिइहाल्छ, मन सफा भएको मान्छे अरूलाई सेवा गरेर हिँड्छ, अलिकति कम पैसामा देला जग्गा भन्ने नि भयो होला, आफ्नो जग्गै दिन्छु भनेको थिएँ, 3 लाख रुपियाँ चामचुङको दिन्थ्यो, समयमा तिर्न सकेन, चर्चर खेप्नु पऱ्यो, आएर त परिवारै बोकेर घरमा आएर बस्थेँ, भन्दै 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 गएको। अब अहिले सरकारीको ऋण पनि निकै भयो, अनि मैले भनौँ न सरकारीले पनि अब ऋण दिन छोड्यो, त्यसपछिबाट यतापट्टि लिएर अर्कोलाई दिने, अनि अर्कोबाट ऋण लिएको पैसा अन्तबाट अलिकति लिएर उतातिर टार्ने, ऋणै ऋण गरेर गरिरहेको है, ऋणै गरेर गरेको छ मैले। बाहिर मान्छेले भन्दाखेरि हो है एनजिओ आइएनजिओ मैले जति पनि काम गरेँ त्यो चाहिँ नि भनौँ न सरकारीबाट ऋण लिँदै सुरुमा भनेर चाहिँ मैले सुने, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न। ब्याङ्क भन्दा पनि सहकारी सहकारी मैले अब टु बी फ्र्याङ्क होइन नारिकन भन्नुपर्दाखेरि ब्याङ्कले तपाईँको केही सम्पत्ति चाहिँ लिलाम गर्न लागेको छ भनेर चाहिँ मैले सुने, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न। ब्याङ्क भन्दा पनि सहकारी सहकारी ओके 5 बजी मलाई फोन आइसकेको थियो, 3 बजीतिर बित्यो अरे बच्चा 22 दिनको, अनि त्यो बच्चालाई ठुलो सानो बच्चालाई चाहिँ गाड्नुपर्छ होइन, अन्त्येष्टि नै त्यही हो गाड्नुपर्छ तपाईँको जङ्गलमा। कति वर्षको बच्चा भन्नु? 22 दिन ए 22 दिनको दिनको ओके, अनि के भनाइ खानुपर्छ, ऋणहरू छन् होइन, ऋण भन्दा मैले ठ्याक्कै तपाईँको कुरा काटेँ, अब म सिधै विषयवस्तुतिर गएँ होइन, के अरे पछिल्लो समयमा तपाईँ यतिखेर धेरै तनावमा हिँड्नु भएको छ अरे भनेर चाहिँ मलाई एकजना तपाईँको परम मित्रहरूले भन्नुभयो, र ब्याङ्कमा तपाईँको धेरै ऋण पनि छ अरे भनेर, त्यसैले तपाईँ कहाँ म आएको छु सोध्नलाई होइन, ब्याङ्कले तपाईँको केही सम्पत्ति चाहिँ लिलाम गर्न लागेको छ अरे कि भनेर चाहिँ मैले सुने, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न। ब्याङ्क भन्दा पनि सहकारी सहकारी ओके, अनि मैले यस्तो सर मैले अब टु बी फ्र्याङ्क होइन नारिकन भन्नुपर्दाखेरि 11 वर्षदेखि मैले आजसम्म जसरी यो बेसारा व्यापारीसँग लागि काम गरेँ म खुसी भएर काम गरेँ, मैले आफ्नो दुःख कसैलाई देखाउनै चाहिँ कोही व्यक्तिसँग मलाई व्यापारी चाहिँ लाज सद्गत गर्नका लागि डोनेसन लिए भनेर कोहीसँग पनि मागेन, हौसला सबैले दिनुभयो, हामी छौँ है भन्नुभयो, कतिजनाले चाहिँ नि तैँले गरेका कामको लागि हामी पनि थोरै कन्ट्रिब्युट गरौँ भनेर थोरै थोरै सहयोग गरिदिनेहरू अथवा गरिदिनेहरू पनि हुनुहुन्छ, उहाँ पनि एकदम आभारी छु। लगभग 20-22 जना यो 11 वर्षको अन्तरालमा 20-22 जनाले प्रत्येकचोटि दिन दिन सक्नुहुन्न। एकजना सपना जङ्गम भन्ने हुनुहुन्थ्यो, उहाँ जङ्गम दिदी चाहिँ नि बिचरा अस्ति उहाँको मृत्यु भयो, त्यो उहाँ एकदम दुःख लागेको छ, उहाँले चाहिँ नि लन्डनमा बस्नुहुन्थ्यो 5 वर्षकै, उहाँले चाहिँ
babu lagar gar bangun. Dosa lagi ntar unun sa. Tapi boleh magi nake. Mau ikut sih aja. Oh, yo, kamu gak numpas, duka deh unun. Nanti, malah gak rumah. Orang surat deh, pitri ke puja gara aspek gara last kosong begitu gara. Apa gak rumah, pitri ke puja gara surat deh, rudri omla usan nih. Tuh, unik man sih le. Pabrik harus gara gara sa. Enak, bawa napa sa bolara, saman rul lara. Nah, unik man sih le, kamu sih kamu gak nih perniu, pitri ke puja. Rin don, rin sahabati gara ini, thori tadi kali ini gara senda. Usko atma santai unsan da. Pitri ke puja gara pikir. Oh, mau ini bani, pitri, mero buah kamu itu sarap mau. Jadi sholat kah begitu ru, manusia ru itu sering mulia sama. Mereka buah kami itu sholat mah. Terus biar sam sah sih, sok global kok begitu. Boleh pada kita ambil saja ini, karena buah kok mirtu bandi khawar sunda hidupnya macam malas. Sholat mah. Jadi sesuatu pada last lini zaman hidup bebas sih kan. Orang pun dekat dari lagu aku baru nomor sama ini. Buah kok mirtu kok. Jadi orang lain bebas sih bayar. Mohon jangan dengan mana start dari kerja. Mereka ini bani kesal lagi ni, jadi. मेरो विगत त एकदम दुखदाई नै थियो जस्ट बिकज अफ मेरो कारण गर्दै जाँदाखेरि आजसम्म गर्दाखेरि सर मैले हुन्छ नि बी फ्रैंक भन्नु पर्दाखेरि हाँसेर हिँथे हैन अप्ठ्यारो पर्यो राज्यले गर्दियोस् राज्यको आँखा कुनै दिन पुगोस् र राज्यसँग सहकार्य गरेर गर्न पाऊ मलाई फोरी मान्छे फोरी लास कुएको लास सडेको लास गलेको लास देखि डर डर पनि लाग्दैन घिन पनि लाग्दैन सडकको पैसाका व्यक्तिहरूसँग गएर आत्मीयता साटेर उनीहरूसँग एकछिन खुसी बाँड्नको लागि मलाई लाज पनि लाग्दैन होइन त्यो भएर चाहिँ म सडकमै घुसेर काम गर्थेँ हाँसेर हिँड्थेँ क्या होइन तर मनभरि पीडा राखेर बाहिर हाँस्नुहुन्थ्यो हाँस्ने म हाँस्ने एकदम खुसी म खुसी छु है मैले काम गरेर खुसी छु किनकि विनयजङ बस्ने जो बेसारा व्यापारीको लागि काम गर्छ त्यही यो नै दुखी भएर काम गरिरहेछ भनेपछि अनि मेरो काम देखेर म पनि त्यस्तै गर्नुपर्छ सामाजिक सेवा गर्नुपर्छ दुखी गरिब बेसारा र व्यापारीहरूको लागि मैले पनि केही गर्नुपर्छ भनेर मनमा भएका व्यक्तिहरूको त आश मर्छ नि उतापट्टि होइन ए यो मान्छे त काम गर्दा गर्दा दुखी भएर रुवाएर हिँड्छ यार केही छैन होइन त्यो गरेर हिँड्छ ए हामी पनि के गर्नु काम गरेर हुँदो रहेछ भन्ने खालको मान्छेको मन मर्नु थाल्छ त्यही भएर तिनीहरूको लागि पनि जसले मलाई होला दस बिसजना बिस बाइसजना बिस पच्चिसजना जो ऊ अरविन्दले गरेको जस्तै म पनि गर्नु पाए हुन्थ्यो म पनि गर्छु भन्नेहरू कति हुनुहुन्छ क्या उहाँहरूलाई पनि ए गर्न सकिन्छ है आत्तिनु हुँदैन है गर्नुपर्छ है भनेर चाहिँ हौसला दिनको लागि एउटा म्यासेज दिनको लागि पनि म खुसी भएर हिँड्थेँ नभए पनि भएको जस्तो गरेर हिँड्थेँ सबैलाई होइन मैले जति पनि काम गरेँ त्यो चाहिँ नि भनौँ न सरकारीबाट ऋण लिँदै सुरुमा गाडीले मलाई ऋण दियो सुरुमा छ सात वर्ष जति भयो अलिकति पैतृक सम्पत्ति थियो भाइको र मेरो सल्लाह भयो ल ठिक छ होइन अलिक चाहिँ के ऋण लियो र भनौँ के अरे काम गरौँ भन्ने कुरा हो अब ऋण पनि लियो ब्याज तिरिएन कमाउने भए पो तिर्नु होइन अब चाहिँ नि एकैपल्ट जोगा लिन्छ त्यो बेचेर होइन बुवाकोमा म मरे भए मरेर बाँचे मान्छे हो भन्छु नि त भन्दै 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 गएको अब अहिले सरकारीको ऋण पनि निकै भयो अनि मैले भनौँ न सरकारीले पनि अब ऋण दिन छोड्यो त्यसपछिबाट यतापट्टि लिएर अर्कोलाई दिने अनि अर्कोबाट ऋण लिएको पैसा अन्तबाट अलिकति लिएर उतातिर टार्ने ऋणै ऋण गरेर गरिरहेको है ऋणै गरेर भएको छ मैले बाहिर मान्छेले भन्दाखेरि हो क्या एनजिओ आइएनजिओ आइएनजिओ फन्ड आउँछ डोनेसन भन्छ म हो करोडौँ छ डोनेसन ए दिनका एक करोड जति त मेरो हिसाबै गर्नु कसले गर्नु तिनजना स्टाफ राखेको छु मैले हिसाब गर्न बुझ्यौ साथी हो भनेर भनिदिन्छु उनीहरूलाई कन्भिन्स गराएर होइन यो त्यो भनेर भनिदिनु कसरी भन्नु बुझ्नेहरूले मेरो घर वरिपरिका नजिकबाट निहालेका मेरा बच्चाका साथीहरू जसले मेरो घरमै आएर मेरो घर पऱ्यो मेरो अन्टीहरू हुनुहुन्छ यहीँ नै होइन उहाँहरूले देख्नु भएको छ कि कति दुःख छ मेरो घरमै पाउनु भएको छ तपाईँहरू होइन घर कस्तो छ एउटा झ्यालको सिसा फेर्न सकेको छैन माथिको जस्ता ढ्याङ्ग्राङ्ग्राङ्ग कराउँथ्यो जस्ता फेर्न सकेको छैन रङ आज लाउँदै छन् बिचरा पुरानै घर बुवाले बनाइरहेको घर हो माया लाग्छ घरको भनेपछि मैले चाहिँ नि आफ्नो खुसीलाई एकातिर थन्क्याएर परिवारको खुसीहरूलाई रहरहरूलाई एकातिर राखेर गर्नुपर्छ किनकि अरूलाई पनि बेसारा व्यापारीहरू त निर्मूल हुने होइन नि उनीहरू त अलिअलि बढ्ने हो न्यूनीकरण गर्न सकेला त अरूलाई पनि नेपाल अधिराज्य भरिरहेका बेसारा व्यापारीहरूलाई कोही कसैले आफ्नो ठाउँबाट गरिदियोस् यिनीहरूको उद्धार होस् र राज्यकै ध्यान परोस् भनेर गरिरहेको गर्दै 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 जाँदाखेरि ऋणहरू लाग्यो मलाई ऋणहरू छन् होइन मेरो अहिलेदेखि होइन कि सात आठ वर्ष अगाडिदेखि ऋण छ उसँग माग्यो उसलाई तिर्यो उसँग लियो उसलाई तिर्यो अहिले आफ्नो काम टार्यो पख्नामा अलिकति जग्गा छ होइन बुवाको नाम हो पैतृक हो त्यो छँदैछ त्यो बेसमा अहिले आर्थिक मन्दी भइदिएछ अहिले आएर जग्गा अलिकति बेचौँ ऋण तिरौँ भन्दाखेरि चाहिँ होइन नौ व्यक्तिहरूसँग तिस पैँतिस लाख चालिस पचास लाखको कुरा छ न व्यक्तिहरूसँग जग्गा किन्ने पैसा छ न सहकारीले लोन दियो मलाई तेरो ऋण तिर्छु
मैले 8 लाख 10 लाखको दिएको हुँ 22 लाख भयो सर मिटर ब्याज हुन्छ नि चर्को हेर्नुस् सरकारी भनेपछि तपाईले 10 लाख रुपैयाँ लिनुभयो कुनै एउटा 7 लाख खास लिएको 8 लाख जस्तो कति वर्षमा यो 22 लाख पुग्न पुग्यो 7 8 वर्षै भयो 7 वर्ष भयो भनेपछि 7 8 वर्षमा चाहिँ 10 लाख रुपैयाँको 22 लाख चिनेका साथीभाइहरू हुन्छ हैन सरकारको सरकारी तर फर्स्ट मलाई काम गर्दाखेरि विन पत्याको व्यक्ति हो त्यो पनि म सडकमा ढाक्रे भएर हिँडेको थिएँ के पत्याउँथे र यसको यही माथिको हो श्यामबहादुर बस्नेतको छोरा हो पैतृक सम्पत्ति छ यसको नाउँमा आउँछ जग्गा आएपछि बेच्नु परिहाल्छ बेचेर तिरिहाल्छ भनेर दिएका हुँ मलाई माया गरेर दिएका छ नि होइन माया गरेर दिएका होइन नि जो कोहीले पनि कतिले मलाई काम गरेर विश्वास गरेर दिएका व्यक्तिको ऋण तिर्न सकिनँ क्या मैले अलि एकै भनौँ न कि एकमुष्ट कतिपय व्यक्तिको कसैको 15 लाख कतिको 20 लाख कतिको 1 लाख कतिको 60,000 कतिको 20,000 पशुपतिमा लास पोलेकै ठाउँमा होला भनौँ न त्यो हुन्छ नि त्यो काम गरेका पैसाहरू पनि समातिना कि 10-15,000 गर्दाखेरि पनि तपाईँको मेरो 30-35 लाख रुपियाँ ऋण छ अब त्यो चारतिरबाट अहिले चौतर्फी भयो होला पछिल्लो समयमा किनकि आर्थिक मन्दी पनि पर्थ्यो सबैलाई पैसाको समस्या छ तर लिएपछि तिर्नुपर्छ म सहकारीले जहाँबाट मैले के अरे कारोबार गर्थेँ भाइहरू मैले ल म तिमीहरूको ऋण तिर्छु मेरो कि जग्गा छ होइन संयुक्तको नाउँमा हो त्यो जग्गा लिइदियो तिमीको ऋणलाई 22 लाख हो मैले किन भयो कसरी भयो के भयो तिमीले पर्या बेला दिएको हो मैले चलाएको हो 22 लाख भएछ अब मलाई अहिले चाहिँ नि अन्तको ऋण तिर्नु छ मलाई च्यापोमा मेरो जग्गै जान लाग्यो होइन तिमीहरू म त तिमीहरूको सदस्य हुँ साथीभाइसँग मैले सल्लाह गरेँ मेरो भाइलाई भन्न लगाएँ भाइहरू हुन् साथीहरू चिने हुन् त गर्दाखेरि उनीहरूसँग पैसा भयो सरकारीको पैसा खै त भन्दाखेरि सबै जग्गामा हालेको छ जग्गामा पैसा छ अरे मलाई तिमीहरूको ऋण तिर्छु ल 8-10 कति लिएको छु त्यसको 22 भयो 22 लाख रुपियाँ ऋण मेरो तिमीहरूले कटायो बाँकी भएको मलाई चाहिँ 20-25 लाख रुपियाँ मलाई अरू त्यति भयो भने मेरो अरू ऋण तिर्छु जग्गा छ म कसै माग्दैन तपाईँले त्यति गरेर गर्छु भन्दाखेरि नि उनीहरूले त्यो टार्दै रहे ढुँदै गएँ म झन् च्यापोमा पर्दै गएँ जग्गै लिलाम हुने अवस्था अनि त्यो हिसाबले मलाई जहिले पनि टर्चर नबिगन त फेरि मलाई काम गर्ने रहर लाग्दैन मान्छेलाई टर्चर स्ट्रेस तनाव चाहिन्छ होइन त्यो भएन भनेदेखि जिन्दगीमा बिहान उठेर मैले गर्नुपर्छ मैले काम गर्नुपर्छ मैले त्यहाँसँग भेट्नुपर्छ भन्ने खालको हुन्छ नि त्यो ऊर्जै आउँदैन क्या काहीँ ऋणै छैन काहीँ टर्चरै छैन टेन्सनै छैन भनेदेखि मान्छे बिन्दास हुन्छ होइन त्यो हुनुपर्छ जस्तो लाग्छ तर मलाई बढी नै थियो क्या सुरु 11 वर्षै होइन यताको ऋण टाढो अब अब त चुप्चाप हो भने अर्कोले कराउँछ अर्कोबाट लिएर यतातिर दियो यस्तोसम्म पनि दिन आएछ मैले घर छोडेर हिँड्न पनि दिन घर छोडेर त्यो चाहिँ कसरी एकजनाको 3 लाख रुपियाँ ऋण ल्याएको थिएँ त्यो 3 लाख रुपियाँ चाहिँ यही मेरो घर रमाइलो गर्न खेल्न खान फुर्म्यास गर्न होइन नि त मैले कामै मेरो प्रत्येक दिनको दैनिकी नै त्यही सारा व्यापारीहरू छ भन्दै अलिअलि लिएर गरिरहेको थिएँ तिमीले मैले काम राम्रै गरिरहेको छ दिला भन्ने भयो होला अनि त्यो जग्गा थियो नभएदेखि जग्गै दिउँला भनेको थिएँ मैले तपाईँलाई जग्गा चाहिँ सस्तोमै लिनुहोस् के छ उसले त्यो आशले यसलाई दिइहाल्छ मन सफा भएको मान्छे अरूलाई सेवा गरेर हिँड्छ अलिकति कम पैसामा देला जग्गा भन्ने नि भयो होला आफ्नो जग्गै दिन्छु भनेर चाहिँ 3 लाख रुपियाँ चान्छौँ त बिजिन थियो समयमा तिर्न सकेन चर्च खेप्नु पऱ्यो आएर त परिवारै बोकेर घरमा आएर बस्थेँ उहाँहरू मसँग पैसा छैन अहिले थाहा छ उहाँलाई भित्र बसेर सल्लाह गरौँ न भन्दाखेरि पनि आँगना बसेर कराइदिने ऊ चोकमा बसेर कराइदिने होइन उहाँहरूको गल्ती होइन मैले समयमा तिर्न नसक्नु मेरो गल्ती हो तर जग्गा छ जग्गा बेचेर गर्छु म पैतृक सम्पत्ति थोरै बेच्छु र गर्छु भनेर मैले त्यो हिम्मतले सुरुका दिनदेखि नै गर्न थालेको काम हो नि त यो मैले दुःख देखाएको होइन है फेरि गलत अर्थ नपरोस् छ पैतृक सम्पत्तिहरू छन् बिक्री गरेर गर्ने हो तर त्यो टाइममा बिक्री नहुँदाखेरि मैले ऋणहरू चाहिँ भनौँ न त्यो तिर्नुपर्नेहरू टाइममा तिर्न नसक्दाखेरि मैले भने नि सेकेन्ड लकडाउनको कुरा हो सर यो तपाईँले पनि याद गर्नुभएको छ म सेकेन्ड लकडाउनमा घरमा थिएन लकडाउनमा सबैलाई पैसाको समस्या छ समस्या हुन्थ्यो छ पनि अब उनीहरूले मलाई ऋण दिएको भन्या बेला तिर्न सकिनँ न मैले उनीहरूलाई जग्गा गर्नु दिएँ जग्गा छ ल यति पैसाले जग्गै लैजा भने उनीहरूसँग पनि पैसा छैन फेरि होइन जग्गा त तपाईँको चाहिँ नि शान्तिले आउँदैन करोडको कुरा छ तेरो पैसा के अरे कटा होइन र बरु डबल कटा 3-6 कटा बाँकी पैसा मलाई लिएन ल यही हो जग्गा लालपुरमा पछि चाहिँ हामी सल्लाह गरेर मेरो भागको त लैजा नि त भन्दाखेरि न उनीहरूसँग पैसा छ मेरो पैसा दिए मलाई अरू मतलब छैन लिए भन्दै घर घरमै आएर परिवारै लिएर घरमा बस्थेँ घर छोडेर हिँड्ने भयो त्यो मान्छेले त्यत्तिकै आत्महत्या गरेर हिँड्छ क्या सर आफूले परिवेश थाहा हुँदो रहेछ म लाससँग खेलेर हुन्छु ढुङ्गीको मान्छेहरूसँग गएर त्यो लास काट्न गएको हुन्छु होइन लाससँग डर लाग्दैन
अनि झुन्डेर मर्या बिखार मर्या भन्ने मान्छेहरु त तिम्रो इरिटेट हुन्छ लास्ट इरिटेट छ या आत्महत्या गर्छ नि आत्महत्या भने त तपाईको चाहिँ नि नकारले गर्छ मान्छेलाई समस्या आउँछ त समस्या भने समाधान हुनको लागि हो शान्तिको समस्या त हुन्छ नि भनेर म अरुलाई हौसला दिन्छु कोही लाइफ देखि फ्रस्ट्रेट भएर गएको मान्छे मतलब के यार जिन्दगी बोर लागिसक्यो के बाक्नु जस्तो लाग्यो भनेर भन्ने खालका मेरो दुई भनौँ न म के अरे दुर्यापन चलाउँछु नि त रियापै कसै मान्छेहरू हुन्छ त्यस्ता व्यक्तिहरूलाई पनि कहाँ जिन्दगी त बाँच्नु पर्दो रहेछ ऊर्जा रहेछ गर्न सकिँदो रहेछ बाँचे संसार देख्नु पाइँदो रहेछ बाँचेरै गर्नुपर्दो रहेछ होइन भन्ने खालको ऊर्जा दिन सक्ने मान्छे म आफै पनि त्यही ऊर्जाले बाँचिरहेको मान्छे त्यो चौतर्फी हुँदाखेरि ऋणले गर्दाखेरि टाइममा तिर्न नसकेर गल्ती मेरै हो मान्छे खुसी हुन्छ मेरै आफ्नै कारणले हुन्छ मान्छे दुःखी हुन्छ त्यो पनि आफ्नै कारणले हुन्छ सर होइन कसैलाई दोष हुँदैन नि त म चाहिँ कसैलाई दोष दिन्न होइन म आज खुसी छु म मेरै कारणले खुसी छु म आज दुःखी छु म मेरै कारणले दुःखी छु किनकि मैले टाइममा भने सबैको ऋण तिर्ने सबैले राम्रो गर्ने व्यवहार सबै गर्दै भएदेखि म दुःखी हुनै पर्दैन अनि आज मैले अलिकति तनाव छ टेन्सन छ ऋण छ भनेर भने मैले लिएको ऋण हो नि त टाइममा तिर्न सकेँ भने त जस्तो तपाईँले अलिकति अगाडि हाम्रो यो बोल्दा बोल्दै एउटा के बोल्नुभयो भने मलाई यो के अरे मान्छेहरूले त्यत्तिकै आत्महत्या गर्दैन रहेछन् भनेर यो शब्द बोल्दाखेरि मलाई अलिकति के लाग्यो भने कतै विनय सरले पनि गलत कदम उठाउने हो कि भनेर कतिपय व्यक्तिले सोच्ला नि यो यही अन्तर्वार्ताले नि यसलाई पनि अलिकति भन्नु होइन होइन मैले त्यो भन्दै खोजेन सर म अहिले पनि बोल्दाखेरि भित्र मेरा यी खुट्टा कामिरहेछन् मेरा पैताला मुनि मेरा पीडाहरूलाई दबाएर म बोलिरहेको छु म 11 वर्ष त्यत्तिकै हिँडेर आएन आजसम्म मैले कसैसँग हात थापेर मागिनँ सर ऋणै मागेँ होइन र देखाएर मागेँ कि मसँग माटोमा जाँदा छ बुवाले भिद्दिनु भयो ठिक छ उहाँले साँचेर जानुभयो पैतृक हो पैतृक सम्पत्तिले सबैले आफ्नो बन्दोबस्त व्यवसाय मन लागेका काम गर्न पाउँछन् मैले आफूले आँटेको काम मनले चिताएको काम बुवामाकै नाउँमा एउटा बेसारा बेबाजुले काम गर्न थालेँ त्यो मेरो इच्छाको खुसी के अरे कुरा हो कसैले मलाई गर भनेर पनि पाएन कसैले मलाई नगर भनेर पनि पाएन मलाई खुसी लागेको चिज कतिले दान दिन्छन् कतिले के गर्छन् होइन मलाई पनि त्यो थोरै बेचेर म पनि सेवा गर्छु भनेर हिँड्या हो नि त म देखाउने ठाउँ त थियो नि मेरो यहाँ छ यो बेचेर ऋण तिर्नुहोला गरौँला भनेर गरे खुसी छ होइन मैले एकदम खुसी छ तर मैले यो भन्न खोजेको कुरा के भनेदेखि ऋण हुन्छ ढिलो चाँडो सबैको हुन्छ सबैको ऋण छ अहिले यो हेरिरहने सबैजनाको ऋण होला तिर्नु होला कर्जा होला हाते ऋणहरू होला कोहीसँग व्यक्तिगत रूपमा के अरे मौखिक लेखा ऋणहरू होला अब भनौँ कतिले चाहिँ विदेश जान्छु भनेर लेखा ऋणहरू हुन्छन् होइन तर ऋण लिइसकेपछि त्यो मान्छेको अवस्था बुझिदिएर किनकि ऋण लिएपछि उसले तिर्दिनँ म तिर्दै तिर्दैन थाहा छैन त भने हुँदैन तिर्छ ढिलो भयो 5 महिना 2 महिना 1 महिना ढिला हुन्छ तर त्यो मान्छेलाई सामाजिक सञ्जालमा बदनाम गरिदिने कमेन्टमा लेखिदिने कहीँ टोलभरि हल्ला गरिदिने होइन त्यसरी त पैसा आउँदैन नि अब तपाईँले ऋण लिनु भएको छ नि ब्याङ्कहरूबाट विभिन्न ठाउँबाट यसलाई चाहिँ अब कसरी अब कहिलेसम्म तपाईँले जग्गाको लागि यो सबै क्लियर हुन्छ मैले दिन आएको सर मेरो होइन अब मैले एज अ टु बी फ्रान्कै भन्नुपर्छ अब एक अब जग्गा त मैले बेच्दै गर्नुपर्छ भनेको छु एक आनाको 35 लाख पर्ने जग्गा कति छ आनाको एक आनाको 35 लाख होइन आना एक ठाउँको सानो एउटा 30-35 पर्ने जग्गा मैले अहिलेलाई मलाई त्यो मलाई ऋण दिनु पर्दा छ मलाई कति छ टोटल त्यहाँ जमिन चाहिँ मलाई 35 लाखले सबै लिएँ भनेर दिनुपर्ने अवस्था होइन आलु त्यो आना चाहिँ कति छ जग्गा तपाईँको टोटल मेरो हामी भाइ र मेरो हो 2.5 आना मेरो 2.5 आना भाइको भाइ र मैले पनि खोज्यौँ 20 लाखमा आनामा दिउँ आनाको 30-25-30 त चलिएको छ होइन त्यो पनि यो बेलामा खोजौँ दाइ मान्छे भनेर भाइले पनि सपोर्ट गर्नु मलाई उसले पनि सपोर्ट गरिदिने ल खोजौँ यो गरौँ के तेरो ऋण छ भाइले पनि मलाई मेरो काम गर्दाखेरि उसले सहकारीमा साँची बस्दिने पैसा निकालिदिने अनि म भनौँ न मेरो सानो सानो कहिले पनि 1.5 लाखका समस्याहरू कहीँ के परिरहेको हुन्छ मेरो ए भाइ के गर्ने भन्यो भने उसले फेरि मनसभा छ उसको मेरो भाइ विजय अनि उसले पनि मलाई सपोर्ट गर्ने होइन यो अब यो अहिले मेरो ऋण त मैले अब ऋणै गरेर गरे हो नि त सबै काम मलाई सरकारले दिए पनि रहेछ नि विनयजङ बस्ने त चाहिँ धेरैले नभए पनि केही व्यक्तिले चाहिँ दिन्छन् है उहाँलाई चाहिँ केही साथ र सहयोग सपोर्ट विदेशबाट चाहिँ भन्दा रहेछन् त्यो मैले अघि नै भने साथ सपोर्ट गर्ने व्यक्तिहरू पनि मैले भने यो 11 वर्षको अन्तरालमा 30-35-37 हुनुहुन्छ होइन त्यो भने चाहिँ महिनै पछि तँलाई पैसा दिन्छु भन्ने होइन नि त महिनै पछि दिने होइन 30-35 चोटि 30-35 पटक 5000-1000 40-50 हजारसम्म उहाँहरूले चाहिँ गरौँ मसँग अस्ति यो असार मसन्तमा हाम्रो स्वास्थ्यको चाहिँ उनी गर्नुपर्छ नि त के अरे हिसाब किताब के अरे अडिट
closing audit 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 bill सबानको बिल हुँदैन अनि अस्पतालमा गएर भात किन्नेको बिल हुँदैन त औषधि गर्नेको बिल हुँदैन हैन साधारण त्यस्ता त खर्च कति भयो चामल किन्ने बिल हुन्छ त सर हैन भात बिल जो पशुपति क्षेत्र विकास कोषमा लेखेको हैन त्यो दाउराको हुन्छ नि अथवा अस्पतालको त्यो भात भएका बिलहरु जो चाहिँ नि यो केरे अडिट गर्दाखेरि त्यहाँ पेश गरिन्छ नि 1 करोड 63 लाखको चाहिँ नि त्यहाँ बिल रहेछ त्यति पैसाको पेन पनि त्यतिको काम गरेर छ अहिले सम्म हैन अनि त्यहाँ मैले अहिले पनि के लेखेर राखेछु डोनेसन चाहिँ नि 354000 रुपैयाँ भनेपछि 11 वर्ष है सर विदिन 11 इयर्स मा यस 354000 रुपैयाँ हैन त्यो चाहिँ नि व्यक्तिले यो फलाना म फेसबुकमा लेख्दिन्छु फेरि मलाई कसैले 1 रुपैयाँ 2 रुपैयाँ 5 रुपैयाँ दियोस् आज फलाना व्यक्तिबाट फलाना व्यक्तिको लागि अथवा यो लासको लागि अथवा यो काम गर्नको लागि आज उहाँले सहयोग गर्नुभयो पछिल्लो समय त प्रकाश भुजेलले लास व्यवस्थापनको लागि म छोई भन्ने नै भाछ सहज भाछ विगत यो चाहिँ भनौं पछिल्लो समय धेरै सहज भाछ लासको लागि त केही टेन्सन भएन तर मैले लिसकेका दिनहरु हैन म सबैलाई भने मेरो जग्गा किन्ने आउने म ऋण दिन्छु मुक्त हुन्छु किनकि मैले जोसँग ल्याछु उनीहरूले पनि अप्ठ्यारो परेर भने हो नि त मलाई नाश बिगार गर्न खोजे होइन तर सहकारीले गर मैले पहिलो भने त सहकारीले हो नि त तसँग ऋण लिएको छु 8-10 लाख रुपैयाँ लिएको बाइसाको ठिकै छ तिर्छु लोबालकोट सहकारी गर्दै नि त भाइ साथी हात जोडे पटक पटक भने आश्वासन देखाए सबै जग्गा हालेछ भने होइन उहाँहरूसँग पनि छैन होला नि त यतिखेर उहाँले त भन्नुभएको रहेछ त जग्गामा हालेको छ भनेर चाहिँ भन्नुभएको आफैले भन्नुभयो नि त होइन सर म कुनै सहकारीको सदस्य सहकारीमा सदस्य किन भनिन्छ भोलि साथ देलान सपोर्ट परेको बेलामा दुई चार पैसा राख्ने परेको बेलामा दुई पाँच पैसा लिनु पाइन्छ ब्याङ्क जस्तो हो नि सरकारी सरकारी भने ब्याङ्क भन्छ अनि पाँच पैसा नराखेको सबै लिएर त्यो व्यक्तिको नाममा जग्गा किन्ने त हजारौँ दसौँ हजारजना त्यहाँ सदस्य छन् कतिको जग्गा राखे होला कतिको घर राखे होला कतिले ऋण लिएका होला कतिको ऋण तिर्नु होला आफ्नो ठाउँमा छ नि सरकारीमा 12-15 करोड रुपियाँको ट्रान्जेक्सन गर्ने सरकारले 20-30 लाख, 20-25 लाख, 50 लाख स्टक राख्नुपर्छ भन्ने ब्याङ्कमा राख्नु पर्दैन अनि यस्तो अप्ठ्यारो परेको चाहिँ मान्छेहरू आएर त्यो ऋण तिर्न आएको त्यो जग्गा अलिकति लिँदै सस्तोमै लिँदै होइन सरकारले अब त्यो ऋण पनि कटा भन्ने व्यक्तिहरूलाई चाहिँ जग्गा पैसा भनेर अनि मेरो ऋण मात्रै बढाइदिने नि त ब्याज मात्रै बढाइदिने अब एक वर्षको 4 लाख रुपियाँ के अरे त्यो 3 लाख पर्दो रहेछ मिटर ब्याज भन्दा नि के अरे चर्को हामी जस्तो मान्छे कहाँ जाने के काम गरेर व्यवसाय गरे पनि मैले सेवा गरे हो तर खुसी साथ गरे हो खुसी साथ मैले भनौँ न कतिले भन्नु होला किन गरे त भन्नु होला होइन मैले मेरो घर बाउको श्राद्ध गर्छु तैँले किन श्राद्ध गरे त भनेर भन्न पाइन्छ अब सल्भ होला यो काम जस्तो लाग्छ आज चाहिँ नि मैले भने नि मेरो थोरै जग्गा ऋण तिर्नका लागि मेरो लगभग मेरो भएको 60-70 लाख, 80 लाख पर्ने जग्गा आज मैले 35 लाख रुपियाँ जम्मा 35 लाख रुपियाँ एकजनालाई तपाईँ भोलि चाहिँ उहाँले कन्फर्म गर्दै हुनुहुन्छ आज आएर हेर्नुभयो सबै गर्नु उहाँ रुनुभयो क्या त्यसो कति मनकारी व्यक्ति हुनुहुन्छ पनि मेरो बुढाले विदेशबाट हेर्नुहुन्थ्यो तपाईँले गरेका काम तपाईँलाई बिचमा साह्रो तर्फी मान्छेहरूले खेदेको पनि हामीले हेऱ्यौँ तपाईँ अहिले यस्तो हुँदाखेरि यस्तो इन्दाजीसँग गरी कुरा गराउनु भएको छ मैले झोलै बोकेर गएको थिएँ कि मेरो जग्गाको कागजपत्र लाल पूजा फोटोकपी मैले यहाँ के अरे त्यो घोडामा तिरेको तिरो होइन मैले हेर्नु दिदी होइन अब आर्थिक मन्दी छ बेच्न खोजेको बेच्न पाइएन ऋण तिर्नुपर्ने ठाउँमा मलाई पनि गाह्रो हो ऋण तिर्नुपर्ने जसलाई छ उहाँलाई पनि गाह्रो गाह्रो हो अनि भनिसकेपछि उहाँ एकदम रुनुभयो क्या होइन अब मैले जिन्दगीमा बाहिर विदेश हुँदाखेरि पनि तिमीलाई सहयोग गर्नु मन लागेको थियो होइन ठिकै छ पछि तिमीले त्यो जग्गा म अहिले तिमीलाई तिम्रो ऋण तिर्नको लागि म यो गरिदिन्छु होइन जग्गा मैले अब त्यो पहिला पछि तिमीलाई चाहिँ चाहियो भनेदेखि म तिमीलाई दिन्छु बाबु होइन यो भन्नुभयो क्या भनेपछि मनकारी व्यक्तिहरू पनि छन् छन् कतिपय व्यक्तिहरू चाहिँ अरूलाई टर्चर दिएर विदेशले ढाबर भयो टेन्सन दिनु पायो भनेदेखि खुसी हुने व्यक्तिहरू पनि छन् क्या छन् छ होइन समाजमा त्यस्तो व्यक्तिहरू हुन्छ त्यही भएर मेरा सबैजनालाई मैले भने नि आज बाबुले पनि माथि बसेर हेरिरहनु भएको होला होइन बाबु तैँले पैतृक सम्पत्ति त बेचिस् होइन तर बेचेर तैँले डिस्को गएनस् होइन तैँले रङ्गरैलिया गरिनस् फुर्म्यास गरिनस् होइन तैँले आफूलाई झिलिमिली भएर हिँडिनस् होइन घर आश्वासीलाई गहना किनिदिनस् होइन तैँले चाहिँ अनेक गर्दै चाहिँ तैँले फुर्म्यास गरेर हिँड्नस् त्यो पैतृक सम्पत्ति हाम्रो सम्पत्ति बेचेर तैँले ती बेसाएर व्यवहारिसको सेवा गरिस् ऋण लिस् त्यो ऋण तिर्नलाई हाम्रो बेचेर तैँले त्यही काम गर्दाखेरि लिएका ऋणहरू तिर्नलाई बाउ तँलाई आशीर्वाद छ तर धन नमान भनेर म हौसला पनि दिनु लाग्छ त्यही भएर 35 लाखमा
मेरो ऋण तिर्नका लागि मेरो हाते ऋणहरु छन् एक मुष्ट तिर्नु काई 15 काई 20 छन् हैन त्यो त्यो गर्दाखेरि का मेरो सबै गरे चाहिँ अब गर्दाखेरि का चाहिँ हाते ऋणहरु म अब लगभग लगभग अलिकति मुक्त हुन्छु होला किनकि यो ऋणले गर्दाखेरि नि मान्छेलाई पैसा भने नभई पनि नहुने रहेछ भएर भए भएन पनि त्यही रहेछ हैन हुन्छ विनय सर म सबैलाई त्यही भन्न चाहन्छु अन्तिममा केही छैन मैले यही भने मेरो त ब्याज मात्रै बढेर गयो नि त हैन कि मैले चाहिँ भन्या दिनदेखि तिम्रो ऋण तिर्छु मेरो यति लिएर म भन्या दिनदेखि मेरो चाहिँ ब्याज लिनु भएन अनि पनि ब्याज चाहिँ बढाइदिइरहने जोगानी खान लिने ब्याज चाहिँ बढाइदिने म ऋण तिर्छु बाबा तिम्रो सहकारी करोडमा खेल्ने मान्छे यति लिइदियो ऋण पनि कटौ भयो भन्दाखेरि ऋण लिनु पर्थ्यो मेरो समस्या टार दिनु पर्थ्यो अब धेरैजनासँग भने त्यो भएर चाहिँ ऋण तिर्नेहरू छन् तर मैले भनिनँ अघि आत्महत्याको कुरा आएको थियो मान्छेलाई त्यो दिँदाखेरि हुँदैछ कहिले काहीँ त्यो भएर म आत्मविश्वासी मान्छे हुँ 11 वर्षदेखि सडकमै देख्नु भएको अबको अर्को 110 वर्षसम्म पनि बाँच्यो भने सडकमै देख्नुहुन्छ यसै गरी हिँड्ने हो यसै गरी हाँस्ने हो लुगा लगाइ त्यही हो हुन्छ विनय सर यतिखेर अब ऋणको कुरामा चाहिँ अन्तिममा म के भन्न चाहन्छु भनेदेखि ऋणहरू सबैको छन् तपाईँको मेरो अहिले हेरिरहने दर्शकहरूको सबैको ऋण छन् तर मैले भोगेको कुरो यो बेलामा चाहिँ ऋण भोग्दै आएको हो तर यो बेलामा चाहिँ मैले भने नि घरमै आएर पनि मान्छेहरू बस्नुदेखि पनि घर छोडेर जानु पऱ्यो मेरो अन्डरलाई थाहा छ घरमै अब ऋणले नभएदेखि हामीले पाल भनेर आइदिएपछि पैसा त के गर्नु त होइन सेकेन्ड लकडाउनमा त्यस्तो पनि अवस्थाहरू आयो अनि म सबैलाई धन्यवाद भन्छु उहाँले मलाई पाठ सिकाइदिनु हो त्यो समस्या परेको बेलामा आफ्नो आफ्नो चिनिदिनु रहेछ होइन त्यो कसैलाई ऋण लिनु छ भनेदेखि बेला बेला गरेर भन्न चाहिने भन्ने तर त्यो मान्छेलाई अवस्था बुझेर हुन्छ सक्छ कि सक्दैन हो हामी एक दुई महिना कुर्दिउँ अलिकति कुर्दिउँ होइन यसले त गर्दैछ बिचरा दौडिरहेछ यसले नतिर्ने व्यक्ति होइन तिर्छ भन्ने भइसकेपछि होइन उसलाई चाहिँ यसो कुर्दिएर चाहिँ सहायता हौसला दिएर अझ उसको समस्या जग्गा बेच्नु छ अथवा कतैबाट लिनु छ उसको पनि कतैबाट के गर्नु छ भने त्यसलाई टार्नलाई मद्दत गरिदिएर होइन तर यो हुन्छ नि एउटा डनै जस्तो गरेर यो हुन्छ नि एउटा अरे होइन त्यस्तो गरिदियो भनेदेखि मान्छेले गरिरहेको काम पनि गर्न मन लाग्दैन अनि उसको आत्मविश्वास पनि कमजोर हुँदै जान्छ होइन अनि बाहिर त्यति हाँसेर खुल्न पाउँदैन म त आत्मविश्वास हुँदै थिएँ त्यो मात्रै हो कुरा छ होइन तर कोही कसैले फेसबुकमा लेख्ने बदनाम गरिदिने म्यासेन्जरमा उयो गर्ने ए दुनियाँ हल्ला गर त्यो चाहिँ गरिदियो भनेदेखि एउटा व्यक्ति आत्मबल गिर्छ मनोबल गिर्छ सबैजना व्यक्ति म जस्ता आत्मविश्वासीलाई बाँच्नुपर्छ है कार काम गर्नु हुँदैन भन्ने कहाँ हुन्छ भने सर हुन्छ आज समय पनि निकै नै लामो कुराकानी भइसकेको छ होइन धन्यवाद दिन चाहन्छु है यसलाई समय र समाजको लागि बेलुका घरमा आइदिनु भयो त्यसलाई मनका कुरा यथार्थ कुरा धेरै आयो होला आज है तर त्यति कुरा मेरो मुखबाट यो भन्नु पनि पर्थ्यो समाजलाई दाइहरूलाई आफन्तलाई मलाई चिन्नेहरूलाई यति कुराहरू भन्नु पनि पर्थ्यो लुगाई लुगाई राखेको थिएँ हुन्छ आज तपाईँको सबै कुराहरू आइहाल्यो धेरै धन्यवाद छ यहाँलाई अर्को भागमा थ्याङ्क यू सर